उपस्थित सबै साथीहरूलाई नमस्कार। विशेष गरेर डाक्टर केशव सरलाई पनि हामी सबै स्वागत गर्न चाहन्छौँ। हिजो चाहिँ हाम्रो त्यो यो जुममा चाहिँ हामी सहज ढङ्गले जोडिन नसकेको कारणले हामीले त्यो दुईवटा चलाएर चाहिँ काम चलाएको थियौँ। तैपनि सरले जे विषयवस्तु दिनुभयो त्यो हामीले ग्रहण गरेको छौँ र हिजो आज र भोलि 2 दिनलाई चाहिँ हाम्रो आदरणीय प्राध्यापक डाक्टर केशवराज खड्का सर चाहिँ हाम्रो गेस्टको रूपमा हुनुहुन्छ यो हाम्रो कार्यक्रममा। र हामी प्राय मैले सरलाई अस्ति पनि भनेको थिएँ, हामी 1900 कलेजका प्राध्यापक र विद्यार्थी, अर्थशास्त्रका विद्यार्थी र प्राध्यापक यहाँ आज छौँ। त्यसमा सरलाई हामीले गेस्टको रूपमा बोलाएको छौँ र सरको बारेमा त मैले भन्नु पर्दैन। हामी लगभग अहिले विश्वविद्यालयमा भएका अधिकांश चाहिँ लेक्चररहरू, रिडरहरू सरकै विद्यार्थी, सरले पढाएका समकक्षीका विद्यार्थीहरू छन् र सरले धेरै लामो समयसम्म त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्नुभयो। विशेष गरेर सरको चाहिँ यो डेभलपमेन्ट इकोनोमिक्समा हो र मैले बुझे अनुसार चाहिँ धेरैवटा देशहरू घुमेर त्यहाँको शिक्षाको अनुभव सरसँग पनि छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा साथीहरूलाई सेयर गर्नुपर्दा मलाई यो डक्टर बनाउने काम र यहाँसम्म उभ्याउने काम सरको देन हो। मेरो थेसिसको गाइड हो सर। सरले मेरो थेसिसको टपिकसम्म सरले नै सिलेक्ट गरेर सुरुवात गरिदिनु भएको र अन्तिम दिनसम्म सँगै रहेर त्यसले गर्दाखेरि गुरुलाई आदर पनि गरेँ मैले। र सरलाई बाँकी क्लास सुरु गर्नको लागि मैले सरलाई माइक हस्तान्तरण गर्ने। सर प्लिज हामी म्युटमा बस्छौँ, सरले अब सुरु गर्नु। सर हामी सबैलाई देख्नुहुन्छ नि सर, होइन सर? देखिया छु फणेन्द्रजी, राजनजी, हो, गणेश निरौला आदि। हुन्छ हुन्छ सर, सुरु गर्नु सर प्लिज। हस्, ल सबै साथीहरूलाई पहिले नमस्कार। रमाइलो लाग्यो। मैले भने त होइन, हाम्रो दिलनाथजीलाई विशेष, डाक्टर दिलनाथ होइन, उहाँलाई विशेष धन्यवाद। यो दाढी चाहिँ म जनरली राख्दिनँ होइन, यो चाहिँ यो कोरोनाको उत्पादन भन्नु पर्यो। हिजो आज घरमा बस्या, काम छैन, देखिहाल्नु भएको छ, कपाल लामो लामो, अब काट्ने कहीँ छैन होइन। अनि अब कपाल यसै लामो छ, अब 1 महिना जति बन्द गरिदियो भने त बाट्न पनि होला होइन। पछि डेभलपमेन्ट त यहाँ पो हुने भयो, कुरो बुझ्नु भएन? मेरो पनि छ सर डेभलपमेन्ट। अच्छा, अब मैले सिधै विषयवस्तुमा गएँ। हुन्छ सर, हुन्छ होइन, किनभने समय छोटो छ। अब यो युनिभर्सिटीमा 1 घन्टा क्लास लिँदा होइन, टाइम नपुगेर अर्का पिरियड खाने मध्येको दर्ता भएको मान्छे म होइन। अब अहिले त चाहिँ होइन, झन् यो 40, त्यसमा चाहिँ अब 10-15 मिनट कति गइसक्यो। अब हामी आधा घन्टा यतिमा सिद्ध्याउनु पर्ला होइन दङ्गाल सर? एक्ज्याक्टली कति बाँकी? आधा घन्टामा सिद्ध्याउँछौँ सर पहिलो चरणको, अनि फेरि जोडिएर प्रश्न उत्तरमा दोस्रो चरण। प्रश्न उत्तरमा जाउँला। ल अब हिजोको रिक्याप अलिकति हामीले डेभलपमेन्टलाई कसरी बुझ्ने भन्ने विषयबाट सुरु गरेका थियौँ र त्यसको अलिकति हिस्टोरिकल डेभलपमेन्ट लास्टमा अलि समय नपुगेर हामीले त्यति गर्न पाएनौँ। त्यसलाई मैले अब रिक्याप जस्तो नै हुने साथीहरूलाई यसो अलिकति रिफ्रेस गराएँ। त्यो मैले के भनेर सुरु गरेँ भने 1945 को युद्धपछि जब चाहिँ के त यो डेभलपमेन्ट विषयमा अलिकति स्कुलिङ भएर आयो, त्यसपछि यसलाई मेजरमेन्ट जिएनपीबाट गर्ने भनियो। जिएनपीको बारेमा हिजै भनियो, कसरी यसले चाहिँ के त त्यो डेभलपमेन्टलाई चाहिँ के भनौँ, एउटा स्वेलिङ गर्छ क्या एकदम होइन। रियल्ली तपाईँको अगाडि जाने भन्दा उयो सुनिएर मोटाएको भन्छन् नि होइन, त्यो कसरी लैजाँदो रहेछ भन्ने कुरो हिजै अलिकति हामीले गरिसक्यो हुनाले त्यसलाई सम्झ्यौँ। त्योलाई चाहिँ तपाईँको त्यही बेलामा 60s मै तपाईँको डिटर्मिनेन्ट अफ जिएनपी भन्छन्। किनभने तपाईँहरूले तोदारोको किताबमा हेर्नुभयो होला, डडली सियर्स, यो आइएमडी लिटिल भन्ने र एचबी चेनरी मुख्य चाहिँ होइन, यी 3 जनाले एउटा स्कुलिङ गरे। आइएमडी लिटिल भने चाहिँ त्यो बेलाको भर्खर छोडेको चाहिँ तपाईँको यो के अरे वर्ल्ड ब्याङ्कको चाहिँ डेपुटी चिफ इकोनोमिस्ट र डेपुटी गभर्नर पनि थिए। उनले यही उपाय के अरे यो डिटर्मिनेन्ट अफ जिएनपी गरे बापत उनलाई सजाय दिएर त्यहाँबाट निकालियो, किनभने यो अर्को लाइनमा गयो, हाम्रो लाइनमा आएन भनेर होइन। यो 3 जनाको एउटा इनिसिएटिभ आयो र जिडिपीमा हामी जानुपर्छ र त्यसमा 3वटा कुरोलाई दिनुपर्छ। एउटा इनइक्वालिटी एड्रेस हुनैपर्छ, किनभने साथै इन बिट्विन यो नेसन्स, विदिन द कन्ट्री एन्ड विदिन द कन्ट्री पनि विदिन द ग्रुप्स।
इनइक्वालिटीको 3 चरण हैन। यो चाहिँ के त धनी राष्ट्र र गरिब राष्ट्र, त्यसपछि देशैभित्रपट्टि हुँदाखण्ड पनि हैन यो चाहिँ के त उसमा आउनुपर्ने फेरि यो हजुर हैन। त्यस कारणले गर्दा हामी चाहिँ यो 3 चरणमा चाहिँ हामी देशभित्रपट्टि विभिन्न क्षेत्र समूह त्यसको बारे पनि अब हाम्रा सन्दर्भमा अरू धेरै कुरा होलान्, त्यसमा पनि हेर्नुपर्छ। अनि एजुकेसन एन्ड हेल्थ यो तीनवटा चिजमा अगाडि नबढाइकन डेभलपमेन्ट हुँदैन भने अब 70s मा 1974 मा त वर्ल्ड ब्याङ्कले फर्स्ट चाहिँ त डकुमेन्ट हैन पोभर्टी इन्डेक्स नै निकाल्यो, रिलेटिभ पोभर्टी, अब यो पोभर्टी हुँदा ह्युमन पोभर्टी, अब यो जम्मै साथीहरूको बिचमा आएको छ। मैले खालि कसरी यिनीहरू आएर हामी त्यही बेलामा प्यारलेल कहाँनेरि छौँ त्यो पनि भन्छौँ क्या म हैन। जस्तो यहाँसम्म आउँ त्यो बेलासम्मको हाम्रो ट्रेन्ड के रहेछ भनेदेखि यो जसरी चाहिँ पहिले आएको हो हैन त्यसै गरी चाहिँ यो आइरहेको चाहिँ अवस्था थियो। यो के भन्छ इन्टरनेसनल ट्रेन्ड जसरी आयो हैन त्यसैलाई चाहिँ हामीले गर्यौँ, यो के भनौँ त्यही ट्रेन्डमा हामी चाहिँ यता के भनौँ विकासका योजनाहरू बनाउँदा रहेछौँ। जस्तो 50s मा तपाईँको जिएनपी आयो, हामीले त्यही भन्यौँ पहिलो योजना 1956 को। यसो सम्झिनुहोस् है यो कम्पेरिटिभ इन्टरनेसनल र हाम्रो मुभ हैन। त्यो बेलामा त्यही हो हैन। त्यो जे त्यता थियो, हामीले नि सर्वतोमुखी विकास, कल्याणकारी राज्य भनेर सुरुवात गर्यौँ। त्यसपछि 70 को दशकमा 60 को दशकमा आइसकेपछि होइन एजुकेसन इत्यादिमा भन्न थाल्यो तपाईँ चौथो र लङ टर्म प्लानिङ। तपाईँ तेस्रो योजना हेर्नुहोस् हैन 71 को, त्यहाँ ठ्याक्कै तपाईँको चाहिँ के पाउनुहुन्छ भने त्यो सुरुवात भयो अब हैन। हाम्रो चाहिँ के त कति त्यो के अरे त्यसको चाहिँ योजना यसो सम्झिनुहोस्, यो लङ टर्म प्लानिङ पर्सपेक्टिभ प्लानिङ पनि त्यसमा छ। अनि एजुकेसन हेल्थ यसलाई कसरी लैजाने के गर्ने त्यतिपट्टि लागेको छ। अब 70s मा पोभर्टी आयो, 5औं योजना तपाईँहरूले सम्झिनुभयो होला। त्यसमा इन्टर गरेको पोभर्टी, 8औं योजनासम्म पोभर्टी पोभर्टी पोभर्टी, त्यसका विभिन्न रूप हेर्नुहोस् है। योजना हामी त्यो के फाइल बढे जस्तो अफिसको नम्बर 1 फाइल नम्बर 2 फाइल भने जस्तो पुरा उयो हो, त्यसका कुराहरूलाई योजनामा ढाल्दै ढाल्दै आइपुग्यौँ। र जब तपाईँको चाहिँ के त यो 8औं योजना सुरु भएको थियो, प्रजातन्त्र पनि आइसकेको, रामशरणजी त्यो बेला चाहिँ के त योजना आयोगको प्रमुख, किनभने यो चुनाव हारेपछि हैन उहाँको चाहिँ त्यहाँ आएर अवस्थिति भइदियो। र त्यहाँ आउँदाखेरि तपाईँको यो चाहिँ 80s मा चाहिँ तपाईँको ऊ आइपुग्यो के भन्छ यो प्राइभेटाइजेसन ग्लोबलाइजेसनका कुराहरू आए, हामी पनि निजीकरणतिर दौड्यौँ हैन। अब पुरा सुरुवात भयो हैन। अनि त्यो 6औं 7औं पनि हैन हामी त्यही किसिमबाट गइरहेछौँ हैन। यसले गर्दा यसरी मैले चाहिँ भन्न खोजेँ के भने अब अहिले हामी आएर तपाईँको यो के भनौँ यो 21st सेन्चुरीमा आएपछि वातावरण इत्यादि आएको छ, त्यो एमडिजी हुँदै आयो, अहिले एसडिजी चलिरहेछ, सस्टेनेबल डेभलपमेन्ट भनेर हामी ती छौँ। यसरी मैले आजको नेपालको सन्दर्भ कसरी सुरु गरेँ भने हामी हाम्रो परिस्थिति हिजो डेभलपमेन्टलाई बुझ्ने क्रममा हामीले के भनेका थियौँ भने कि पिपल एन्ड प्लेस अरू सबै कुराहरू बाहिरबाट आएको ठिक छ, तर त्यसलाई पनि हामीले केही गरी जोडेनौँ भने त्यो डेभलपमेन्ट प्लान चाहिँ फलदायी हुँदैन भनेर जुन भन्थ्यौँ हैन, त्यही कुरा चाहिँ हैन यहाँ चाहिँ तपाईँले आएको छ। त्यसले हजुर यहाँ त्यो धेरै कल गर्ने मान्छेलाई मैले एउटा मेसेज हालिदिएको,
म यथोरी सक्दिनँ है भनेर। त्यस कारण चाहिँ अब यो मैले भन्न खोजिरहेको कुरा के हो भनेदेखि कि डेभलपमेन्ट प्लानिङको हामी कहाँ लोकल ओनरसिप भन्ने कुरै भएन क्या। तर नेपालको अर्थतन्त्रलाई बुझ्दाखेरि हामीले वर्ल्ड ब्याङ्कको सेट कहाँनिर छ, उसको मुभ कता गएको छ, आइएमएफबाट के कुराहरू आउँछन्, अनि त्यसको ल्याएर हाम्रो राष्ट्र ब्याङ्कले कसरी चाहिँ कन्जर्भ गर्छ, अनि अर्थ मन्त्रालयले त्यसलाई एउटा एक प्रकारको चाहिँ के त गाइडलाइन फिक्स गरेछन्। त्यो भित्रपट्टि योजना आयोगले काम गर्ने गरी अहिले चाहिँ योजना आयोग पनि तपाईँको करिब करिब के भनौँ यो बहुदल आएपछि अथवा खास गरी अहिले यो संविधान चाहिँ के त आएपछि चाहिँ ठ्याक्कै अब एउटा एडमिनिस्ट्रेटिभ युनिट जस्तो भएको छ। किनभने योजना आयोगको फङ्सनलाई तपाईँको अहिले करिब करिब 60% जति पहिलेको परम्परागत अवस्थाबाट माइनस भएको छ। अहिले एलएमपी भन्छन्, लाइन मिनिस्ट्री प्रोग्राम भनेर। त्यसमा योजना आयोग पुग्नु पनि पर्दैन, त्यसको कार्यक्रमभित्र पर्न पनि पर्दैन हैन। मन्त्रालयले आफूले निर्णय गरेर राखेपछि त्यो कुरो त्यहाँ एसेप्ट भएर जान्छ हैन। अरू कुराहरूमा चाहिँ आएको जुन छ त्यो चाहिँ तपाईँको यताबाट जान्छ हैन। यो उसबाट योजना आयोगलाई फलोअप गरेर जानुपर्ने हुन्छ। तर यो आएर चाहिँ अहिले के भने एलएमपीमा आइसकेपछि चाहिँ पर्दैन। कतिपय कुराहरू अन्य कुराहरू छन् हैन। योजना एकातिर हिँडिरहेको हुन्छ, तपाईँको बजेट र हैन त्यसका कार्यक्रमहरू तपाईँहरू हेर्नुहोस् अर्कोतिर गइरहेको छ हैन। यसरी चाहिँ तपाईँको डिसेन्सन किन हुन्छ भन्दा दुईटाको बिचमा कोअर्डिनेसन छैन। र कोअर्डिनेसन गर्ने एउटा कडी थियो कि हरेक कुरो चाहिँ तपाईँको मन्त्रालयले निर्णयहरू गर्दा योजना आयोगमा पुगेर सम्बन्धित योजना आयोगको सदस्यसँग बसेर छलफल गरेर त्यो पञ्चवर्ष योजनाले तोकेको बमोजिम लाइन गयो कि गएन भनेर उसले स्वीकृति बल्ल जान्थ्यो। अब अहिले त्यो कुरोलाई टके, किनभने यो 2-3 महिना भयो, आखिरी त्यही भएर आउने हो, यो अनावश्यक झन्झट एकदम के अरे एडमिनिस्ट्रेसन चाहिँ ऊ भएन, स्पिडमा गएन हैन भन्ने बहाना आदि बनाएर वास्तवमा त्यो चाहिँ त्यो कि योजना राख्दै नराखौँ हैन। राखेपछि यो चाहिँ एकदम विकलाङ्ग बनाइएको हो क्या। तर त्यो दृष्टिकोणले तपाईँको अगाडि लिएर गइएको छ। अब हामी कहाँ भयो कि तपाईँको भन्नु होला भने हामीले जहिले पनि पहिलो प्राथमिकता अथवा प्रायोरिटीका कुराहरूमा बडो महत्त्वपूर्ण दिएर कृषिलाई उजागर गर्यौं। तर गर्न चाहिँ सधैँभरि के गर्यौं भने यो ट्रेड र रोडका बारेहरूमा अर्थात् यो के भनौँ इन्फ्रास्ट्रक्चरलाई यो चाहिँ के भनौँ यो ग्रोथको डिफाइन गरेर त्यसप्रति एउटा चाहिँ के भनौँ सिन्क्रोनाइज भन्छन् नि हैन, त्यो सञ्जाललाई यो सञ्जालसँग मिलाएर पहिल्यै लाने प्रयास भएन। जहिले पनि ट्रेड रुट अथवा यो डेभलपमेन्टका कुराहरू तपाईँहरू हेर्नुहोस्, धेरै जसो हाम्रा योजनाहरूमा मैले यो अहिलेसम्म भएका योजनाहरूमा करिब करिब तपाईँको झन्डै 12 यति योजनामा सबभन्दा बढी रकम तपाईँ यातायात इन्फ्रास्ट्रक्चरमा टोटल हिसाब गऱ्यो भने हैन, टोटल इन्भेस्टमेन्टको तपाईँ हिसाब गर्नुहुन्छ भने त्यहाँतिर पुग्ने हुन्छ हैन। त्यहाँ त्यो सेक्टरमा चाहिँ छ। त्यही भनेको माने इन्फ्रास्ट्रक्चर भनेकै हामी कहाँ डेभलपमेन्टको रूपमा हामीले हेऱ्यौँ। त्यो इन्फ्रास्ट्रक्चरलाई प्रोडक्टिभ एक्टिभिटिजसँग कहिल्यै जोडिएन। त्यो एउटा ज्यादै ठुलो हामी कहाँ चाहिँ मिस्टेक हुन गयो हैन। जस्तो हामी सरहका अरू डेभलप कन्ट्रीहरूले के गरे भने कहीँ हाइवे जोड्नु छ भने त्यो हाइवेको पछाडिपट्टि हैन इकोनोमिक प्याकेजहरू कहाँ कहाँ छन्, के छ, हामीले के का लागि त्यो बाटो बनाउने भन्ने खालले कुराहरू गर्यो हैन। त्यसबाट हाम्रो प्रोडक्टिभ क्यापासिटी अर्थात् हाम्रो नेसनल चाहिँ जुन यो के भनौँ यो ऊ छ हैन, यो प्रोडक्टिभिटी लाइन हैन, त्यो चाहिँ त्यो इन्लार्ज हुने गरी हैन अरू देशहरूले सोचे। हाम्रो कमजोरी रहेको ठाउँ। तर हामीले यो बाटोबाट पहिले योजनालाई हिँडाउन सकेन, अर्थात् हाम्रो बजेटिङ प्याटर्नले त्यसलाई एड्रेस गरेन हैन। त्यसले गर्दाखेरि अब अहिले हामी तपाईँको के त यो उसमा आइपुगिसकेछन्। खास गरी यो चाहिँ के त प्रजातन्त्र आयो र त्यसपछिको एलजिपी भन्छु म त्यसलाई छोटकरीमा,
लेबलाइजेसन, ग्लोबलाइजेसन एन्ड प्राइभेटाइजेसन। त्यसमा आइपुगिसकेपछि त हामीलाई केही संरक्षणमा आएका उद्योगहरू जुन थिए हैन, ती चाहिँ अन्तर्राष्ट्रिय हावामा चाहिँ के त लागेर ती सबैलाई चाहिँ के त प्राइभेटाइज गरिदिउँ। अहिले ती प्राइभेटाइज भएकाहरू मध्ये तपाईँहरू हेर्नुहोस् 4-5 वटा पनि सक्षम रूपमा अगाडि बढेका छैनन्। अरू सब चाहिँ के त गए र यसले इनइक्वालिटीलाई बढायो। म एउटा साधारण उदाहरण तपाईँहरूलाई दिउँ। हरिसिद्धि इटा टायल कारखाना हैन, एक व्यक्तिको नाममा चाहिँ के त त्यो उद्योगको ग्रुपको नामले किनेर लिएर गयो, जुन 267 परिवारको जीविकोपार्जनको खेती त्यहाँबाट चाहिँ के त त्यो अधिग्रहण गरेर हैन, ती जम्मै 267 परिवारलाई हेटौडाको तपाईँको त्यो सुपारी टार भन्दा पारिपट्टि हैन, त्यो बेला म पनि अलिअलि यो लेक्चरर इत्यादि भएर अगाडि बढिरहेको हुनाले कहिलेकाहीँ भिजिट गर्ने मौका पाउँथेँ। त्यहाँ ल्याएर यो चाहिँ के त बसोबास गराइयो हैन। यसरी डिस्प्लेसमेन्ट तपाईँको डेभलपमेन्ट डिस्प्लेसमेन्ट भइदियो क्या हामी यहाँ चाहिँ हैन। डिप्लेस हैन, उसले डेभलपमेन्टले पिपुलको उसलाई चाहिँ रिप्लेसमेन्ट गरेर अगाडि बढाउनु पर्ने ठाउँ हामी चाहिँ डिस्प्लेसमेन्टतिर गयौँ र त्यसरी 267 परिवारलाई गरिबीको रेखा मुनितिर करिब करिब धकेलेको। तपाईँ अहिले त त्यो उसमा हेटौडामा मैले सायद कहिले भने 10 वर्ष जति भयो होला, त्यो बेला एकपटक सर्वे गर्दा के थियो भने 90% अफ द लेबर फोर्स चाहिँ त्यो काम लाग्ने तल्लो स्तरको यो खलासी सलासी अथवा यो ती भएर टेम्पो इत्यादि ती मान्छेहरूलाई तपाईँ हेर्नु सबै त्यही चाहिँ के त त्यो यहाँबाट डिस्प्लेस भएर गएका मान्छेहरू छन् हैन। जब चाहिँ त्यो बेलामा लियो हैन, 1000को दरमा रोपनीको चाहिँ लिने बेलामा अधिकरण भयो। त्यो पनि अधिकरण गर्दा कति पैसा दिइन्छ यहाँहरूलाई सबैलाई थाहा नै छ हैन, त्यो लो एमाउन्टमा। अनि जब त्यसको चाहिँ आनाको अहिले चाहिँ के त हामी 15-20 लाख भन्न थाल्यौँ, अनि यो एउटा चाहिँ के त अचम्मको एउटा फेनोमेना हामी कहाँ आयो क्या हैन। त्यसले गर्दाखेरि इनइक्वालिटीको रेन्ज चाहिँ हामी कहाँ ज्यादै अगाडि बढेर जानको दुईटा इमिसराइज्ड ग्रोथ भन्छन् यस्तो हाम्रो जस्तो क्राइटेरियालाई। पोभर्टीको लाइन पनि बढ्ने हैन, अनि त्यसलाई चाहिँ के त ढाँट छली गर्नलाई हैन, त्यो पोभर्टी मेजरमेन्टलाई कहिल्यै चाहिँ के त जीवनको यो के भनौँ लाइफ के भनौँ त्यसलाई यो तपाईँको लिभिङ प्याटर्नसँग कहिल्यै नजोड्ने, एब्सोल्युट नम्बरमा लिएर जाने हैन। $1 भने त 1974 मा जब वर्ल्ड ब्याङ्कले सबभन्दा पहिले वर्ल्ड निकालेको थियो, ल है $50 पर मन्थ भनेको थियो हैन, के अरे पर इयर हैन। अनि त्यसैलाई रिभाइज गरेर पछि 81 मा आउँदाखेरि $1 भनेको अब अहिले हामी बल्ल बल्ल तन्केर पुगेर 125 मा पुगेका छौँ, 1.20 हैन। अब त्यो कारणहरूले गर्दा हामी चाहिँ हैन तपाईको चाहिँ के त यो फ्लप चाहिँ अहिलेको जुन यो डिसेन्सनको अवस्थाहरू देखिया छ त्यसलाई हामीले हेर्न पर्ने अर्को डाइमेन्सनको पाटो चाहिँ यहाँनिर छ। अब तेस्रो मैले के भने अब भइरहेको यो चाहिँ के त यो पपुलेसन डाइमेन्सन, हिजो एकजना साथीले चाहिँ बडो राम्रो हाम्रो राजनजीले हो के अरे हैन, हिजो पपुलेसन डाइमेन्सनको कुरा सोध्नु भएको थियो नि। हजुर हजुर हैन। अब यो पपुलेसन डाइमेन्सनबाट यो चाहिँ कस्तो हुँदो रहेछ तपाईँको भन्नु होला भने, पहिले चाहिँ हाम्रो यो के भन्छ डिपेन्डेन्सी हाई रेसियो, किनभने बच्चाहरूको करिब करिब 40 देखि 45 सम्मको चाहिँ के त पर्सेन्टेज चाहिँ यो के भनौँ अन्डर 14 का, अनि 5% जनरली यो चाहिँ के त बुढाबुढी, अनि त्यसपछि जनरल उसमा अब यो हाम्रो के भन्छ यो अब अहिले त अर्को भाषा भन्नुहुन्न के अरे हैन, यो के भन्छन् डिफरेन्टली एबल्ड पिपुल हो के अरे हैन। अहिले त हिजो आज अपाङ्ग अन्न इत्यादि त भन्न पाइएन नि, अपमान गर्न पाइएन, प्रजातन्त्र आएको छ हैन। डिफरेन्टली एबल्ड पिपुल हैन, यिनीहरूको सङ्ख्या 3% भनेर भन्दा 52-53% जति तपाईँको डिपेन्डेन्ट, अनि बाँकी रहेको 47 अथवा 45 जनरली भन्छन् मान्छेहरू हैन। 45% चाहिँ पपुलेसनले काम गरेर इकोनोमिकली एक्टिभ पपुलेसन त त्यही हो हामीले इकोनोमिक्समा हेर्ने त, त्यसले काम गरेर 100%लाई पाल्न पर्ने
तर अहिले आएर चाहिँ ठ्याक्कै चाहिँ त मैले हिजो पनि सेयर गरेँ 2005 देखि तपाईहरुले हेर्नुस् यो फ्यामिली साइज चाहिँ जब चाहिँ के त 1 पोइन्ट उतिर आइपुग्न थाल्यो 2 बाट घट्छ 3 हुँदाखेरिको कल त्यो फर्थ रेट जब 2 बाट तलतिर घट्दै आउँछ त्यसपछि यो पोर्सन बढ्दै हुन्छ क्या हैन यो चाहिँ यो पपुलेसन डाइमेन्सन इन इकोनोमिक्स हो डेभलपमेन्ट इकोनोमिक्स हो अनि त्यसले के गर्छ त भन्दा त्यो डिपेन्डेन्सी रेट जुन त्यो 53 थियो त्योबाट गएर तपाईको 40 भन्दा कम आइदिने हैन अहिले हामी 37 तिर छौं भनेपछि यो चाहिँ के त तपाईको 15% लेबर फोर्स जुन हो त्यो त ठ्याक्कै बढ्यो नि हाम्रो त्यो सरप्लस हो किनभने हिजोको जस्तो उ त चलि नै रहेको थियो हाम्रो आर्थिक अवस्था त भने यसलाई चाहिँ काम दिएर राख्यो भने अब क्यापिटल भन्छ इन्डियामा तपाईको 1995 सम्म चाहिँ यो के भन्छ यो तपाईको त्यो उ हेर्नुस् इन्डियन इकोनोमीको ग्रोथ रेट त्यसपछि आएर हेर्नुस् एकै पटक तपाई चाहिँ के त बढी चाहिँ के त जम्प भएको पाउनुहुन्छ त्यो किन भन्दा उनीहरुका 95 बाट सुरु हो हैन यो लेबर चाहिँ के त उसको के भनौं यो लेबर क्यापिटल फर्मेसनको पिरियड त्यो जनरली 40 वर्ष उनीहरु पनि 33 35 भन्छन् 2035 देखि हैन इन्डियाको चाहिँ त्यो चाहिँ जुन थियो पपुलेसन कन्ट्रिब्युसन विभाग त्यो सकिन्छ भन्छन् अब हामीले त्यही आधारमा 45 सम्म भन्दा 20 त भइहाल्यो अब 20 वटा वर्ष 2 डिकेड बाँकी हो हैन त्यसपछि त्यो एउटा डाइमेन्सनलाई हामीले हाम्रो आफ्नो चाहिँ के त के भनौं यो इन्डिजिनस प्रोडक्टिभ फ्रन्टियर चाहिँ अगाडि बढाउनुको सट्टा हैन त्यसलाई रिमिटेन्समा लगाएर हाल्दियौ त्यो लेबर जुन सरप्लस लेबर थियो त्यो इकोनोमिकली एक्टिभ अथवा यो जीडीपी ग्रोथमा आएन जीएनपी ग्रोथमा गएर त्यसलाई समाहित गर्दियौ ग्रोथ त भयो ग्रोथ त हुन्छ नै तर त्यो ग्रोथ हुने सही बाटो चाहिँ थियो तपाईको आफ्नो अर्थतन्त्रलाई बलियो बनाउनलाई जीडीपी ग्रोथको माध्यमबाट हैन एक्स माइनस एम जुन अहिले चाहिँ अमेरिका चलिरहेछ हैन त्यो चाहिँ जुन ऋणात्मक छ त्यसलाई प्लस गर्नपट्टि पनि लाग्नुपर्ने त्यो प्लसै त एकै पटक नभइहाल्ला तर त्यसलाई चाहिँ कमसेकम हाम्रो चाहिँ के त यो उसको यो के भनौं ग्रोथ रेटको हाराहारीमा डाउन गर्न सकिन्छ के जस्तो मलेसियाले हत्तै चाहिँ 2000 मा आइसकेपछि अगाडि बढ्नुको अर्थ त्यही थियो हैन उले एक्सपोर्टलाई यसरी चाहिँ के त यो इम्पोर्टलाई म्यानेज गर्यो कि इम्पोर्ट त बढ्छ बढ्या छ उसको नि तर त्यो जम्मै प्रोडक्टिभ फ्याक्टरमा हामी के भइदियौ कन्जम्सन प्रमुख भइदियौ हैन हाम्रो अहिले चाहिँ के त यो 12 खर्ब हैन अन्दाजी चाहिँ निकालेका छौं हैन 10 खर्ब त अवश्य आउँछ भन्छन् हैन त्यो हिसाब तपाई हेर्नुस् त हामी कहाँ छौं हैन अब यो यतापट्टि लाग्दाखेरि हाम्रो चाहिँ के त त्यो जुन चाहिँ के त उसबाट आउने हैन यो चाहिँ के त गभर्नमेन्टको ट्रेजरीमा आउने कुराहरु हो त्यो जम्मै कन्जम्सन ट्याक्सलाई चाहिँ अधिकतम खाइदियो हैन अब यो अवस्था तपाईको रहँदाखेरि अनि हाम्रा अहिले देखिएका यी समस्याहरु आइपुगेका छन् यसमाथि अब कोभिड आयो हैन यो कोभिडलाई त मैले कस्तो मानेको छु भने जसरी चाहिँ अहिले हामीले डेभलपमेन्टको हिसाब गरेर अस्ति यो साधारण एउटा छलफल कार्यक्रम गर्दा त्यसलाई एउटा बेसलाइन मानेर गरियो अब यसपछिको 10 वर्ष 15 वर्षदेखि सधैं चाहिँ हैन यो चाहिँ 2020 आफ्टर बिफोर एन्ड आफ्टर भनेर आउँछ यो चाहिँ एउटा बेन्चमार्क हुन्छ हैन त्यो भन्दा अगाडिकोमा कति कहिले को रिकभरी ब्याक भयो को स्ल्याक भएको भइबो अथवा त्यसबाट को कसरी जान सक्यो भनेर जानुपर्ने हुन्छ त्यसकारण वी आर अन द भेरी थ्रेसहोल्ड क्या एकदम हैन र हामीलाई यसले धेरै कुरा चाहिँ तपाईको पोजिटिभ एस्पेक्टमा लिएर आएको छ नेपाली इकोनोमीमा हैन नेगेटिभ के छ त्यहाँतिर हामी नौ हैन त्यो जम्मै सोशल मिडिया र तपाई हेर्नु भने बग्रेलती पाइन्छ हैन तर यसले पोजिटिभ सिनारियो चाहिँ कहाँनिर देखाएको छ भन्नु होला भने कि बाहिरबाट आउने मेरो आफ्नो अन्दाजमा है मेरो आफ्नो अन्दाजमा चाहिँ 10 देखि 15 लाख चाहिँ तपाईको प्रशिक्षित र बाहिर गएर इकोनोमिक एक्टिभिटिजलाई आफैले चाहिँ के त अनुभव गरेर त्यसलाई पेशा बनाएर त्यसमा इन्भल्भ भएर आउनेहरुको एउटा नयाँ चाहिँ के त वेभ
हैन द्याट इज अ ग्रेट चाहिँ के त यो वेभ अफ डेभलपमेन्ट भन्छन् हैन त्यो वेभ चाहिँ स्किल्ड म्यान पावर प्लस इन्टरप्राइजिङ जिल त्यो पनि हैन त्यो इन्टरप्राइज गरेर अब मैले अगाडि बढेर म कसरी जाउँ के गरौँ भन्ने खालेको हरर बोकेर आएका हैन तपाईको एक वेभ आउँदैछ हैन त्यो वेभलाई हामीले आफ्नो नेसनल इकोनोमिक स्ट्रक्चर भित्रपट्टि एड्रेस गर्न सक्यौँ भने द्याट विल बी अ ग्रेट थिङ यहाँहरूलाई म अलिकति हिस्ट्रीको कुरा सुनाऊ 1900 मलाई चाहिँ 54-55 अथवा यो उत्थान आउनुभन्दा अगाडि बर्माका नेपालीहरू निकालिए झन्डै तपाईँको त्यो बेला चाहिँ 2 लाख चान्चुन जति आए अहिलेको नारायणघाट बजार भनेको त्यहाँ सबै त्यो तपाईँ अलिकति हेर्नुहोस् थर जेसुकै भए पनि ती बर्मिज फर्केर आएकाहरू हैन त्यसले के दियो भन्नु होला भने सेकेन्ड वर्ल्ड वारबाट फर्केर आएका लाउरेहरूको जो गएर बाहिर आएर देखे र त्यसले गर्दा तपाईँ गाउँ गाउँमा जानुहोस् हैन बर्मेली मास्टर भन्ने अहिलेसम्म पाइन्छ भन्नु हैन त्यो 2000 त हाम्रो उसमा जाने हो भने 10 सालदेखि 20-22 सालसम्मको जुन चाहिँ पिरियड छ त्यो बेलामा उहाँहरू हो जसले चाहिँ के त एजुकेसनको क्षेत्र जम्मै चाहिँ के त अन्त काम गर्ने काहीँ ठाउँ थिएन हैन स्कुल खोल्यो प्राइभेट स्कुल अथवा यताउति भन्यो नभए पनि पढाउनु पर्छ भन्ने अलिअलि चाहिँ के त यो डेमोक्रेटिक मुभमेन्टले आएको हो त्यसले आएर एउटा एक स्तर हैन नेपालको 4% भन्नुस् न नत्र 2000 चाहिँ के त उसमा चाहिँ के त 7 सालको तपाईँ हेर्नुहुन्छ भने हाम्रो त एजुकेसन लेभल 4% न हो एकै पटक तपाईँ 2000 चाहिँ के त यो 22 सालको चाहिँ हैन त 18 भयो 22 हो 22 भयो तेस्रो योजनामा तपाईँ आएर हेर्नुहोस् 22-27 एकै पटक हामी चाहिँ के त 22-23% मा आइपुगेका छ यो भित्रपट्टि तपाईको त्यो चाहिँ कम्प्लिमेन्टरी रोल उहाँहरूको थियो त्यही किसिमले अहिले इकोनोमिक डेभलपमेन्टको लागि यो रोल प्ले यसले गर्छ र त्यो एउटा सुवर्ण अवसर र त्यसलाई सपोर्ट गर्ने नेसन भित्रपट्टिको अब बाहिर जाने वेभ कम गराएर सर अब काट्यो भने चाहिँ रिजोइन गर्नुपर्छ सर काटिएन भने कन्टिन्यू गरौँ सर टाइम गएर पढ भने फेरि रिजोइन गर्नुपर्छ है सर अब म कन्क्लुजनतिर आउने कन्टिन्यू काट्यो भने सर हैन यसरी चाहिँ तपाईको हामी अगाडि बढ्दा के देख्छौँ भन्नु होला भने यो लेबर फोर्सलाई अलिकति लिएर गइयो र अब मुख्य कुरा तपाईको क्यापिटल र टेक्नोलोजीको कुराहरू हुन् त्यसमा चाहिँ इन्टरनेसनलले कसरी जाने भन्ने कुराहरू अहिले त्यो पनि हाम्रा लागि अलिकति चाहिँ के त यो के भनौँ प्लस पोइन्टका कुराहरू छन् हैन जस्तो बीआरटीकै कुरो छ कति ठिक हो कति ठिक होइन त्यो आफ्नो ठाउँ होला एमसीसीकै कुरो छ हैन कोही त बङ्गलादेशले एमसीसी पहिले नै लिएर आएर त्यत्रो उहाँ के भन्छ उसको त्यो टिस्टामा चाहिँ उसमा आउने बित्तिकै हैन यो भुटानबाट यो बङ्गलादेश छिर्ने बित्तिकै ल्याएर ड्यामस्याम बनाएर सारा देशको उत्तरपट्टिको भाग जम्मै उनीहरूको दक्षिणपट्टि डुब्ने उत्तरपट्टि चाहिँ बन्जर थियो अब सब चाहिँ के त ऊ गराएर इरिगेसन लिएर आएर गर्यो त त्यही एमसीसी हो कहाँ जाने लेट पोलिटिकल डिसाइड हैन यो हामीलाई त्यसमा त्यो डिबेटमा हामी नपसौँ दुईटै हातमा हाम्रो छ सकिन्छ हिजोको जस्तै ब्यालेन्स गरौँ हैन हिजो 2000 तपाईँ चाहिँ त्यो 20-30 सालको हिसाबमा हेर्नुहोस् हैन रस्ताले 5 वटा 6 वटा सब जनकपुर चुरोट कारखाना बिरगञ्ज चुरोट हैन चिनी कारखाना के चाहिँ छैन हेर्नुहोस् त 5 वटा 7 वटा त्यो त त्यो के भनौँ पोलिटिकल म्यानुभेरिङ गर्ने हैन हैसियत हुनु पर्यो तपाईँ जहाँ लिएर आउनुहोस् दुईटालाई युज गर्न सक्नुहुन्छ होइन एकपट्टि लाग्नुहोस् कहाँ लाग्नुपर्छ लाग्नुहोस् तर क्यापिटल टेक्नोलोजी अहिले केही छैन किनभने हामी कहाँ म त भन्छु टेक्नोलोजी हामी कहाँ बाहिरबाट फ्यालिएका यो थर्ड ग्रेड भयो अब रिप्लेस गर्न पर्यो भनेर रिप्लेस गर्ने टेक्नोलोजी मात्रै हामीले सित्तै ल्यायौँ भने पनि त्यो हाम्रा लागि अति प्रोडक्टिभ अथवा त्यसलाई सञ्चालन गर्न गाह्रो गाह्रो पर्ने हैसियत हाम्रो छ हामी त 5th लेभलतिर छौँ हैन इकोनोमिक यो चाहिँ उसको हिसाबमा हेर्नुहुन्छ भने त्यस कारण थर्ड भने कुनै ऊ होइन हैन यसमा एउटा डक्ट्रिनै पनि छ बिङ सेकेन्ड हैन इन सेफ डेभलपमेन्ट प्रोसेस भन्छ
होइन, किनभने तपाईँलाई रिसर्च गर्नु परेन, तपाईँलाई केही गर्नु परेन होइन, एकैपटक अरूले युज गरेर ठिक भनेर देखाइसकेका, तर त्यसका केही कमजोरी छन्, त्यो होला अब त्यो के उनीहरूका लागि अलि चाहिँ के त त्यो के भनौँ क्वालिटेटिभ यो जङ्क जानको लागि उनीहरूलाई साथ दिनु होला। हामी त्यो अवस्था छैनौँ होइन, त्यसकारण त्यसरी गइयो टेक्नोलोजीलाई त्यहाँबाट त्यो प्याकेजिङमा होइन, र यसलाई लिएर आएर राख्ने हो भने हामीलाई मलाई लाग्छ नेपाली इकोनोमीले अहिले नयाँ फड्को मार्ने यो कोभिड-19 पछिको वातावरणमा हामीलाई चाहिँ के त एउटा ठुलो अवसर चाहिँ प्राप्त भएको छ। तर यो अवसरलाई अब हामी कसरी लिएर जान्छौँ होइन, के गर्छौँ होइन, त्यो चाहिँ इट अल डिपेन्ड्स अपन द के भनौँ अब यो होइन डिसिजन मेकिङ लेभल होइन। हामी इकोनोमिस्टको यहीँनिर आएर चाहिँ लिमिटेसन एउटा सुरुवात हुन्छ क्या एकदम होइन। वी क्यान सिम्पली एडभाइज नट प्रेस्क्राइब रे होइन। अब प्रेस्क्रिप्सन गर्न थाल्यो भने होइन, पोलिटिक्सले जसलाई चाहिँ प्रेस्क्रिप्सन दिया हो जुन बिरामीलाई होइन, त्यही बिरामी बेडबाट पहिले आउट गर्दै यहाँ बजेट भएन भनिदियो भने सक्यो होइन। त्यसकारण नेपालको अर्थतन्त्रको अहिलेको वर्तमान अवस्था मैले हेर्दाखेरि होइन च्यालेन्जिङ छ, yet it has tremendous opportunities ओपन पनि गरेका छ होइन। किनभने होम कन्डिसन पनि अब हामी चाहिँ के त केही नगरिकन जानुहुन्न है भन्ने खालको एक प्रकारको स्थिति छ। होम क्यापिटलको हिसाब गर्नुहुन्छ भने तपाईँहरू अहिले पनि हेर्नुहोस् सेयर मार्केट इत्यादि दुनियाँमा होइन, त्यहाँ चाहिँ के त साधारण बैङ्कहरू नयाँ खोल्ने केही अहिले त अब राष्ट्र बैङ्कले स्टप गरिदियो, नत्र भने तपाईँको जम्मा 4 करोड पुँजी भए पुग्छ भनेमा होइन अरब अरब आउने पनि यही हाम्रै देश हो। अहिले पनि त्यो पुँजी कहाँ जाने भन्ने चलाएमा हुन्छ क्या एकदम, कहाँ युज गर्ने ठाउँ दिइरहेछ। त्यो कुरालाई क्यापिटललाई त्यो डोमेस्टिक क्यापिटल एज ए सब्स्टिट्युट फर त्यो के भनौँ इन्टरनेसनल क्यापिटल होइन, त्यो टेक्नोलोजी र क्यापिटललाई लिएर आएर राख्ने हो र इन्भेस्टमेन्टको एउटा के भनौँ यो त्यसलाई चाहिँ अब अलिकति हाम्रो यो अहिलेको परिस्थितिमा एउटा कुरो चाहिँ बोलिहालौँ कि हाम्रो यो अल पार्टी चाहिँ के त कन्सेन्सस एउटा हुँदैन सर्टेन कुराहरूमा होइन, इकोनोमिक एफेयर्सहरूमा एग्रिकल्चर डेभलपमेन्टको मास्टर प्लान सबै पार्टीलाई मान्य हुने गरी होइन। हाम्रो यो 10 वर्षको यो 20 वर्षको यो है यो रोडबाट होइन, तपाईँ जाँदा अलिकति 10% चेन्ज गर्नु होला, म जाँदा पनि 10% चेन्ज गर्नु होला त होइन भने हाम्रो यो जान्छ होइन। हामी ट्रान्सपोर्ट र उसको लाइनमा हामी यसरी जान्छौँ, पावरको सेक्टरमा यसरी जाने हो होइन, इन्डस्ट्रीको सेक्टरमा यसरी सकिन्छ नि होइन। त्यो मिनिमम चाहिँ के त कमन चाहिँ के त प्रोग्राम होइन सिएमपी भन्छन् नि होइन, त्यो सिएमपी किनभने त्यो हरेक ठाउँमा चाहिँ हुन्छ त्यो होइन। नहुने हो भने अहिले अमेरिकाले ट्रम्पमा लाजै नमानिकन 1 लाख मान्छे मर्छन् अनि मात्रै हुन्छ भने जस्तो गरी के भन्नु पर्यो होइन। त्यत्रो चाहिँ के त त्यो रिसोर्सफुल होइन एउटा चाहिँ मिन्स र एउटा डिसिप्लिन चाहिँ के त एजुकेटेड मान्छे भएको ठाउँमा होइन, मानौँ कि त्यो चाहिँ कुनै एउटा अफ्रिकन कन्ट्रीले गरे जस्तो गरी गरिरहेछ उसले सिधै घोषणा होइन। अब त्यो उनै नहुने कुरो, तर अब त्यो जम्मै कुरो कि त्यसरी होइन उसमा जाने भयो, नत्र भने हामीले यो बाटोबाट जाने हो र त्यसका लागि प्रेस पनि हामीले गर्नुपर्ला होइन। एज ए इकोनोमिस्ट हामीले गर्न सक्ने रोल प्लेमा हामी अगाडि बढ्ने हो भने मलाई लाग्छ फ्युचर अब अहिले उयो अब 3वटा कुरा भनौँ न, लर्न फ्रम द पास्ट, एडजस्ट टुवर्ड्स द प्रेजेन्ट एन्ड डिजाइन फर द फ्युचर। यही 3टा हो हामीले गर्ने होइन। हिजोका कुराहरूबाट पाठ सिक्नै पर्यो, कहाँ कहाँ फेल भइयो, कहाँ कहाँ पास भइयो, के गरियो, कसैलाई गाली गर्नु छैन, खालि त्यो गाइडलाइनको लागि हिस्ट्री फर कन्स्ट्रक्टिभ पर्पस भन्नुहोस् होइन, त्यो किसिमबाट हामी हेर्न सक्छौँ। एडजस्टमेन्ट अहिलेकोलाई त अब यो नगरिकन त हुँदै भएन होइन। एडजस्ट एट द फ्युचर एन्ड डिजाइन फर द फ्युचर यसरी जाने हो भन्ने खालको अवस्थामा हामी आइपुग्यौँ भने मलाई लाग्छ हाम्रो प्रस्पेक्ट चाहिँ ब्राइट हुन्छ।
हस् भ्याए त दिलनाथ सर। भ्याए सर, अझै भ्याउँछ। ल साथीहरू, सहभागी साथीहरूको केही जिज्ञासा भए राखौँ त।